यति बेला हामीसँग हुनुहुन्छ प्रहिबासबाट सर्वविन्द रूप, उहाँलाई आफ्नो कवितासँग मञ्चमा अनुरोध गर्दछु। कविता वाचनको क्रममा मैले पनि कविता वाचन गर्नुपर्ने भएको छ। विशेष गर्नुभन्दा पनि मलाई गराएको छ। यो गराउनेमा विशेष हाम्रा प्रिय भाइ विभागलाई म आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छु र यहाँहरू सम्पूर्ण उपस्थिति वर्गलाई एउटा कुरा पनि राख्न चाहन्छु कि भनेदेखिलाई आज दिवाकर भाइले जुन दिवाकर भाइमा जुन प्रकारको सामाजिक क्षेत्रमा जुन प्रयास जुन उत्साह भइरहेको छ त्यसलाई हामी सबैले नै हाफी माग गरेर उहाँलाई हामीले अगाडि बढाउनुपर्छ र यस्ता गर्न सक्यौँ भने भोलिको दिनमा हामीले यस्ता मञ्चहरू हजारौँ हजारौँ मञ्चहरू हामीले पाउन सकिन्छौँ। यति भन्दै मेरो छोटो कविता यहाँहरू समक्ष राख्न चाहन्छु र कविता लेख्नको लागि कुनै शीर्षकहरूको लागि कुनै विषयवस्तु खोज्न हामी टाढा जानु पर्दैन। हामी यहीँभित्र नै कविताको भनौँ कविताको शीर्षकहरू हामीभित्र नै छौँ, हामी मालिक छ सबै विषयहरू र यसैलाई मध्यनजरले मैले एउटा कविता लेखेको छु। कविताको शीर्षक छ यो टाउको। गजबको छ यो टाउको, ब्राह्मण नटाएको यो टाउको, गोली जस्तो गोलो यो टाउको, गजबको छ यो टाउको। सर्वाङ्ग शरीरको अस्तित्व बोकेको यो टाउको, केस छैन टक्लु, ठुलो टाउको भएको घन्टाउने, गजबको छ यो टाउको। यही टाउकोमा विद्यमान दुई आँखाको तागत हेर, यही टाउकोमा भित्तामा दुई आँखाको तागत हेर, आँखा झिकाउँदा तरुणीपट्टिले, आँखा झिकाउँदा तरुणीपट्टिले, आँखा तर्दा कुटाइ खाइदिए, गजबको छ यो टाउको। यही टाउकोको एक पाटामा बनिएको छ सुन्दर अनुहार, यही टाउकोको एक पाटामा बनिएको छ यो सुन्दर अनुहार, यही सुन्दर अनुहारको भरमा विश्व नजाउने भगवान छ, गजबको छ यो टाउको। सोना सिँगारले लिप्त अनुहार सुटुक्क भगाइरहने पनि यही अनुहार, सोना सिँगारले लिप्त अनुहार सुटुक्क भगाइरहने पनि यही अनुहार, खुत्रुक्क पारी खुट्टा भाँच्ने पनि यही अनुहार, गजबको छ यो अनुहार। यही छ इन्द्र धनुष जस्तो ओठ, माया हुँदा गलामा बस्छ धनुषको छाप, माया हुँदा गलामा बस्छ धनुषको छाप, क्रोधित हुँदा यही गलामा बस्छ पाँच छोरीको छाप, गजबको छ यो टाउको। दुःख पर्दा टाउको रुद्रुक्क हुने, खुसी हुँदा बत्तीस दन्त देखाउने, दुःख पर्दा टाउको रुद्रुक्क हुने, खुसी हुँदा बत्तीस दन्त देखाउने, कारै नहुँदा बुच्चे भनी माग्ने, गजबको छ यो टाउको। बालकदेखि वृद्धसम्मको भूमिका निर्वाह गर्ने पनि यही टाउको, सुन्दर र आकर्षक तुल्याउने पनि यही टाउको, कुरूप र घृणा पैदा गर्ने पनि यही टाउको, गजबको छ यो टाउको। सडकमा संसारमा नाटक रचने पनि यही टाउको, नाटकको मुख्य पात्र पनि यही टाउको, मरेपछि निधारमा एक रुपियाँको सिक्का टाली जमिनभित्र लुक्न जाने पनि यही टाउको, गजबको छ यो टाउको, गजबको छ यो टाउको। धन्यवाद।